एउटा कुरा के भन्न चाहन्छु भने यो हाम्रो जो गठबन्धन अहिले भएको छ आएको छ त्यो गठबन्धन जो बनेको छ त्यो गठबन्धन भएपछि र सबै पार्टीका मित्रहरूले मलाई प्रधानमन्त्रीमा सहयोग गरेको छ एउटा साथीले सोझो शेरबहादुरलाई भन्नुभयो के अरे यही सोझोलाई नै बोलाउनु भयो उहाँ प्रधानमन्त्री तिमी बुझ्नु पऱ्यो नि त्यस कारण चाहिँ के छ भन्नुहुन्छ भनेदेखिलाई यो गठबन्धन प्रति बेसीदेखि महाकालीसम्मका जनताको भरोसा भएरै होला 82% 82% पार्टीका साथीभाइहरूको बहुमतले प्रधान पार्टी सभा जितेको नेपाली जनताको भोट हो यो नेपाली जनताको जनताले गाउँदेखि नै चुनिएर आएका पार्टीका साथीहरूको भोटले पार्टी सभा भएको हो यसमा 82% पार्टीका साथीहरूले मलाई भनिदिएको हो त्यसमा हुनाले 82% जनताको मत भन्यो देशका जनताको मत हो जनप्रतिनिधिको मत हो यो त्यस कारण नेपाली जनताले का प्रतिनिधिहरूले नेपाली जनतासित सम्बन्धित पार्टी हो त्यस पार्टी गाउँदेखिका केन्द्र सभाका साथीहरूले मलाई 2/3 बढी भोटले जिताउनु गठबन्धन बनाउनु र चाहिँ यो पार्टी गठबन्धन आउनु चाहिँ जो हो त्योबाट स्पष्ट हुन्छ नेपाली जनताले गठबन्धनको प्रति समर्थन भएर म जित्याउनु कहाँ जित्थेँ मैले यदि जनताको समर्थन थिएन भने पार्टी जनताको पार्टी हो कहाँबाट जित्थेँ धेरै साथीहरू कहाँबाट जित्थेँ यसबाट के स्पष्ट भइसकेको छ भने मेसिदु महाकालीका नेपाली काङ्ग्रेसका साथीहरूले गठबन्धनका प्रति विश्वास भएर मलाई मात्र गठबन्धनलाई नै समर्थन गरेको कुरा हो भन्ने कुरा स्पष्ट गर्न चाहन्छु अब चितवनको कुरा गरौँ यहाँका मेयरका उम्मेदवार पार्टी सभापति यदि उहाँ अर्को प्यानलमा उठ्नुभयो तर मेरै साथीहरूको सहयोगी बाबु जुटभाव कसैलाई थाहै छैन नाम म यहाँ भन्न चाहन्न मेरा साथीहरूले यहाँ आएर उनले आफूलाई पनि साथीहरू थिए तर उसले मानेन यो टिम बनाउने पनि हाम्रै साथीहरू त्यस कारण चाहिँ नि उहाँलाई थाहा छ कसले सहयोग गरे भनेर चितुसेनजीलाई थाहा छ कसले सहयोग गरे भनेर त्यसमै हुँदाले अरू कुरा अन्तिममा मिलनले पनि फिर्ता लिनुभयो हाल त्यति चुनाव त लड्नु त्यो दोस्रो त्यसोपल्ट लड्नु भएर नि यसबाट के स्पष्ट छ भनेदेखिलाई निर्विरोध सभापति हुनुभएको हो उहाँ दोस्रो राउन्डमा त्यस्तै निर्विरोध हुनुभएको हो यो चित्रसेन अधिकारीजी यस मामिलामा सम्पूर्ण चितवनका साथीहरूको समर्थन भएको त्यस कारण चाहिँ नि यो चाहिँ नि चितवनका साथीको झन् कर्तव्य छ रेणु दाहालजीलाई कुनै पनि शङ्का नहुने स्थितिबाट उसको सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ त्यस कारण चाहिँ नि कामको कुरा भन्नुहुन्छ भने मलाई धेरै मानिसले भन्नुहुन्छ बेरुजी नभएको बेरुजी कहीँ पनि बेरुजी नभएको नगरपालिका मेयर हो वा बेरुजी नै छैन बेरुजी पुरा फर्सद भएको छ अहिलेसम्म धेरै कम मेयर होला जसले बेरुजी जसको बेरुजी छैन त्यस्तै काम पनि ठाउँ ठाउँमा पिच हरेक गल्लीमा पिच भएको छ कालोपत्ती भएको छ त्यसले गर्दाखेरि यहाँको भाउ बढिसक्यो भाउ काठमाडौँमा महँगो हुन थाल्छ यहाँ जग्गा त था।
सबै थाहा छ नि ठाउँ ठाउँमा चाहिँ त्यस्तो पिच बनाएको कारणले बनाएको छ बिल्ली बनाएको छ उहाँले स्मार्ट सिटी बनाउनु घोषणा गर्नुभएको छ यो सानो कुरा हो यो अर्को कुरा के भनेदेखि उहाँले चाहिँ यो इन्टरनेसनल क्रिकेट मैदान बनाउनु खोज्नु भएको छ यो सानो कुरा हो इन्टरनेसनल कन्फरेन्स हल बनाउनु खोज्नु भएको छ यो सानो कुरा हो यदि उहाँको जो सपना छ इन्टरनेसनल कन्फरेन्स हल बनेको खण्डमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनेको खण्डमा र यो चाहिँ भरतपुर अत्यन्तै महत्त्वपूर्ण ठाउँ हुनेछ त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्छ भन्छ रोक्नै सक्दैन यहाँ फेरि वाइल्ड लाइफ छ रेलादेखि लिएर बाघ समेत हेर्ने ठाउँ छ संसारका टुरिस्टहरू यहाँ आउँछन् पनि भोलि चाहिँ इन्टरनेसनल क्रिकेट ग्राउन्ड खोल्नु संसारभरिका मान्छे क्रिकेट खेल्न आउँछन् यहाँ अन्तर्राष्ट्रिय कन्फरेन्स हल बनाउनु संसारभरिको कन्फरेन्स पनि यहीँ हुन सक्दछ यस्तो चाहिँ जो उहाँले कामको सफा देख्नुभएको छ यो सानो कुरा हो यहाँका दाजुभाइको लागि सानो कुरा हो यो तपाईँहरूको लागि हो यो यहाँका साथीहरूको लागि हो यहाँका दाजुभाइको लागि त्यस कारण चाहिँ यस्तो गर्नुभयो तैपनि अब यो त भइरह ऋण हुँदैन भन्नुहुन्छ यस्तो काम गर्ने मान्छे नभएर को हुन्छ त यहाँ त्यस कारण कुरा के चाहिँ भन्नुहुन्छ अरे उहाँ आफै जितिसक्नुभएको जित्नुहुन्छ अनि हामीले त्यसमाथि अडक लाउने गठबन्धनको कारणले मैले 82% भोटले जित हाम्रो गठबन्धन मेरो चाहिँ पार्टी जितेको सबै ठाउँ जितेको छ त्यस कारण 82% सिट ल्याएको छ हाम्रो केन्द्रीय समितिमा यो सानो जित होइन नि त्यसमा कुनै कुरा स्पष्ट के हुनु पऱ्यो भनेदेखिलाई यो देश लेख्ने कुनै पार्टीले पनि देश बनाउन सक्दैन बहुमत ल्याउन सक्दैन गठबन्धन आवश्यक छ सबैभन्दा गठबन्धन नभइन भन्ने कुरा छ यदि सजिलो मानिस हुनुहुन्छ प्रचण्ड तर चिन्नु भएको छैन वास्तव उहाँले अघिल्लोपल्ट किन प्रधानमन्त्रीबाट फिर्ता लिनुहोस् भन्ने कुरा सबैलाई थाहा छ नि तत्र विरोध भयो रेणुजीको अरू सब कहीँ पनि विरोध भयो यहीमा त किन विरोध भयो त्यसबाट यो एउटा ठुलो षड्यन्त्र छ हेर्नुहोस् यो गठबन्धन टुटाउने षड्यन्त्र छ यो षड्यन्त्रमा फस्यो भनेदेखिलाई हाम्रो पार्टी पनि खत्तम हुन्छ उहाँको पनि हो कुनै पनि हालतमा यो गठबन्धन टुटाउने षड्यन्त्र भरतपुरा चित्रबाट हुनै सक्दैन हुनै हुँदैन यो कुरा स्पष्ट हुनुहोस् त त्यसमा उनीहरूले भोलि आफ्नो साथीको मौका पाइहाल्छ नि राम्रो काम गर्नुहोस् न उहाँलाई पछि छोड्नुहोस् भनौँ न हामीलाई सहयोग गर्नु भनौँला नि उहाँलाई सहयोग गरेर हेर्नु पऱ्यो नि हामीले हेर्नुपल्ट त्यसमा उनीहरूले चाहिँ हाम्रो कर्तव्य हो अहिले उहाँलाई जिताउनु पर्ने कर्तव्य यस्तो राम्रो काम गर्ने मान्छेले हरायो भनेदेखिलाई यहाँका जनताले के भन्लान् भरतपुरका जनताले के भन्लान् महानगरपालिका मान्छेले के भन्लान् जसले चाहिँ यत्र काम गर्ने अठोट लिनुभएको छ क्रिकेट इन्टरनेसनल क्रिकेट मैदान अन्तर्राष्ट्रिय कन्फरेन्स हल बनाउने काम गर्दै हुनुहुन्छ त्यस कारण चाहिँ भोलि इन्टरनेसनल फ्लाइट आउने यो चाहिँ हवाई मैदान बन्न सक्दछ योभन्दा बढ्दा यहाँका जनताको लागि के फाइदा छ यो गर्ने मान्छेलाई त राम्रो काम हो धन्यवाद म सबै थाकु भन्ने कुरामा यहीँका साथीभाइहरूले एक पार्टीका साथीभाइहरूले विरोध गर्नु मिल्दैन यो त्यसो भए उनीहरू तपाईँहरू के सोच्नु भनेदेखिलाई यस्तो काम नगर्नुहोस् सबै साथीहरू सहयोग गरेर उहाँ जिताउनुहोस् हिजाब खण्डमा चाहिँ भोलि हाम्रो गठबन्धन बलियो हुन्छ 10-20 वर्ष गठबन्धन चल्छ अगाडि बढ्छ त्यसै भए उनीहरूले म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भनेदेखिलाई यहाँका जनता दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ भनेदेखिलाई उहाँ जितिसक्नुभएको छ तर हाम्रो पार्टीले कुनै किसिमको चाहिँ बखेडा गर्ने काम छैन सहयोग गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।